नमस्कार। संस्कारमालामा यहाँहरूलाई स्वागत छ। संस्कारमालासँगै उपस्थित भएको छु म कमल पौड्याल। आज हामी संस्कार सम्बन्धी कुराकानी गर्नेछौँ। संस्कार भनेको के हो र संस्कार कति प्रकारका हुन्छन्। विशेष गरेर संस्कार भनेको त्यो चीज हो जुन चाहिँ यज्ञलाई साक्षी राखेर पूर्वीय सभ्यतामा, पूर्वीय दर्शनमा जति पनि कर्मकाण्डहरू छन्, कर्महरू छन्, ती कर्महरूलाई, यज्ञलाई, अग्निलाई साक्षी राखेर गरिने संस्कारलाई नै हामीले 16 संस्कार भनिन्छ। यी 16 संस्कारको एउटा विशेषता के रहेको छ भन्दाखेरि प्रत्येक संस्कारमा चाहिँ हवन गर्नै पर्ने हुन्छ, यज्ञ गर्नै पर्ने हुन्छ। तसर्थ ती यज्ञहरू के ती संस्कारहरू के हुन् यसको विषयमा जानकारी दिँदैछु। विशेष गरेर सबभन्दा पहिलो संस्कार भनेको गर्भधारण संस्कार हो। गर्भधारण संस्कारपछि हामी सीमान्तोन्नयन संस्कार गर्छौं र सीमान्तोन्नयनपछि हामी पुंसवन संस्कार गर्छौं। विशेष गरेर यी तीनटा संस्कारहरू बच्चा पेटमै रहँदा अथवा गर्भमै रहँदाखेरि गरिने संस्कारहरू हुन्। गर्भाधान संस्कार जसबाट बच्चाको बीज रहन्छ गर्भाधान संस्कारले। त्यसपछि सीमान्तोन्नयन संस्कार। सीमान्तोन्नयन संस्कार बच्चाको गर्भमा विकासको लागि गरिन्छ। त्यसपछि पुंसवन संस्कार। पुंसवन संस्कार भनेको बच्चा गर्भमा 3 महिना पुगिसकेपछि बच्चालाई कस्तो खालको प्रशिक्षण दिने, कस्तो बच्चा जन्मियोस् भनेर चाहिँ हामीले प्रशिक्षण दिने, बच्चालाई विशेष गरेर प्रशिक्षण दिने संस्कारलाई चाहिँ हामी के भन्छौं त भन्दाखेरि पुंसवन संस्कार भन्छौं। यो पुंसवन संस्कार बच्चालाई कस्तो बनाउने, यसको थोरै प्रसंग मैले अलिकति अझै यसलाई विस्तारमा तपाईहरुलाई सम्झाउन चाहन्छु। विशेष गरेर तपाईले रामायण महाभारत हेर्नु भएको छ भने महाभारतमा एउटा पात्रको नाम छ अभिमन्यु। जुन अभिमन्यु शास्त्र र शस्त्रमा एकदमै पारंगत थियो। शास्त्र भन्दा पनि शस्त्रमा निकै नै पारंगत भएको हामीले महाभारत पढ्यौं भने थाहा पाउँछौं। जुन चाहिँ अर्जुनका छोरा थिए। उनले कुनै पनि गुरु कहाँ गएर त्यो शस्त्र विद्या सिकेका थिएनन्। उनी गर्भबाटै नै त्यो शिक्षा लिएर आएका थिए भन्ने कुरा चाहिँ हामीले महाभारत पढ्यौं भने चाहिँ यो बुझ्न पाइन्छ। अब अभिमन्युलाई त्यो शस्त्र विद्या गर्भमै कसरी प्राप्त भयो यो विषय महत्त्वपूर्ण छ। यो बुझ्नुपर्ने विषय यही नै हो। आज मैले यही विषयमा तपाईहरुलाई जानकारी दिँदैछु। विशेष गरेर जब सुभद्रा गर्भवती थिइन् त्यतिखेर महाभारतको युद्ध चल्दै थियो। छाउनीमा गएर रातिमा सुत्ने, दिनभरि युद्ध गर्ने प्रचलन थियो। त्यतिखेर एकदम अनुशासनमा रहेर युद्ध हुन्थ्यो। त्यतिखेर आजभोलि अन्धाधुन्ध युद्ध हुन्छ, तर त्यतिखेर चाहिँ अनुशासनमा रहेर दिनभरि युद्ध गर्ने, साँझ परिसकेपछि चाहिँ छाउनीमा गएर आराम गर्ने, यस्तो प्रचलन थियो। छाउनीमा सुभद्रा पनि बस्थिन्। त्यतिखेर चाहिँ अर्जुनले राति सुत्ने बेलामा सुभद्रालाई दिनभरिका लडाईका कथाहरू सुनाउनुहुन्थ्यो। यस्तो चक्रव्यूह आयो, यसरी तोडेँ, यसरी चाहिँ मैले शत्रुलाई संहार गरेँ भन्ने कुराहरू बताउनुहुन्थ्यो, कहानी गर्नुहुन्थ्यो, अर्थात् कथा सुनाउनुहुन्थ्यो। यो कथा सुन्थिन् सुभद्राले आनन्दले रातिमा। र सुन्दा सुन्दै चाहिँ सुभद्रा के गर्थिन् त भन्दाखेरि निदाउँथिन्। यस्तै निदाउँथिन्। र त्यो अभिमन्यु जब युद्धमा लड्दै थियो, लड्दै गर्दाखेरि अचानक धेरै ठूलो एउटा चक्रव्यूह बनेर आउँछ र अभिमन्युले देख्छ। देखिसकेपछि अर्जुन अरूसँग लड्दै थिए, भीम अरूसँग लड्दै थिए, युधिष्ठिर अरूसँग लड्दै थिए। यतिकैमा चाहिँ त्यो चक्रव्यूह देखिसकेपछि चाहिँ युधिष्ठिर डराउँछन्। यति ठूलो चक्रव्यूह आयो, अब यो तोड्न सक्दिन भनेर चाहिँ युधिष्ठिरको मनमा चाहिँ एउटा शंका पैदा हुन्छ। अब यो चक्रव्यूहलाई कसरी तोड्ने। यतिकैमा चाहिँ पछिबाट अभिमन्यु आएर ठुलो बुवा मैले यो तोड्न सक्छु भनेर चाहिँ कन्फिडेन्सका साथ, एकदम उत्साहका साथ भन्छ। भनिसकेपछि चाहिँ युधिष्ठिरलाई आश्चर्य लाग्छ। म यति ठुलो भइसकेर पनि त्यो तोड्ने ज्ञान मसँग छैन, तर यो बालकले, यो 14 वर्षको बालकले कसरी यो तोड्छु
भन्दाखेरि चाहिँ उनलाई आश्चर्य लाग्छ र होइन तिमी नजाऊ भनेर युधिष्ठिरले भन्नुहुन्छ। एकचोटि नजाऊ भन्नुहुन्छ, एकछिन टालेझिया गर्छन्, फेरि जान्छन्, ठुलो बा म जान्छु यसलाई तोडिदिन्छु भन्छन्। पटक पटक यस्तो भनिसकेपछि ल ठिक छ तिमी जाऊ भनेर युधिष्ठिरले पठाइदिनुहुन्छ र अभिमन्यु तोड्दै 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 बिचमा पुग्छ, चक्रव्यूहको बिचमा पुगिसकेपछि लड्दा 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 जब फर्केर फेरि फर्किने अवस्था आउँछ, चक्रव्यूह फेरि तोड्दै फर्किनु पर्ने हुन्छ। त्यो फर्किने जुन ज्ञान हो, त्यो फर्किने जुन विद्या हो, त्यो चाहिँ अभिमन्युलाई आउँदैन र के गर्छन् त भन्दाखेरि त्यहीँनिर नै अभिमन्युलाई घेरेर सबैले मिलेर के गर्छन् त भन्दाखेरि त्यही संहार गरिदिन्छन्, मारिदिन्छन्। त्यो पनि अन्तिममा निकै दुःख दिँदै मार्दै गरिराखेको देखिसकेपछि कर्णले आएर एकै चोटमा अभिमन्युलाई मारिदिन्छन्। महाभारतको एकदमै दारुणिक दृश्य भनेको नै अभिमन्युको मृत्यु त्यसरी हुन्छ। जब सुभद्रा निदाउँथिन् जतिखेर चाहिँ अर्जुनले कथा सुनाउनुहुन्थ्यो, जुन चक्र तोड्ने कथा सुनाउनुहुन्थ्यो, त्यो अन्तिममा चक्र तोडेर आउने कसरी हो भन्ने प्रसङ्ग सुनाउँदाखेरि सुभद्रा निदाउँथिन्। त्यसकारण चाहिँ अभिमन्युलाई त्यो ज्ञान, त्यो विद्या प्राप्त हुन सकेको थिएन भनेर शास्त्रहरूले वर्णन गर्दछन्। तसर्थ यो त मैले तपाईँलाई अभिमन्युको एउटा प्रसङ्ग सुनाएँ। यस्ता प्रसङ्ग अनेक छन्। तपाईँ दर्शन हेर्दै जानुभयो भने उपमन्यु, उद्दालक, अष्टावक्र, यस्ता अनेकौँ ऋषिहरू छन् जुन चाहिँ गर्भबाटै ज्ञान लिएर आएका छन्, एउटा उच्च स्तरीय ज्ञान लिएर आएका छन्। त्यो ज्ञान कसरी प्राप्त भयो भनेर यसरी अनुसन्धान गरेर हेर्दाखेरि पहिले हाम्रो संस्कार हामीले छोडेका थिएनौँ। त्यो त अझै अहिलेभन्दा धेरै 5000 वर्ष, 6000, 7000 वर्ष पुरानो कथा भन्छौँ हामीले महाभारतलाई। त्यतिखेर त संस्कार मान्ने प्रचलन थियो। हामीले प्रत्येक 16वटा संस्कारहरू प्रत्येक समयमा त्यसको जुन यथा समय हो त्यसैमा हामीले चाहिँ संस्कार गर्दै आउँथ्यौँ र व्यक्तिभित्र त्यस्तो खालको चाहिँ विलक्षण प्रतिभा देखिन्थ्यो। तर आजभोलि हामीले के गरेका छौँ त भन्दाखेरि यी संस्कारहरूलाई भुल्दै गइरहेका छौँ। अझ आजभोलि त यस्तो एउटा मान्यता छ भने जब महिला गर्भवती भइन् भने त्यसलाई मन्दिर समेत जानु हुँदैन, गीता पढ्नु हुँदैन, राम्रा पुस्तक पढ्नु हुँदैन भनेर सिकाइन्छ। गीता नपढेर, मन्दिर नगएर, सात्विक चिज नगरेर के सिरियल हेरेर बस्नु? हामीले गर्भमा बच्चा रहँदाखेरि जस्तो खालको खाना खान्छौँ त्यही चिज उसले लिने हो, जस्तो बोल्छौँ त्यही चिज उसले सिक्ने हो, जस्तो विचार राख्छौँ त्यस्तै विचार उसले सोच्ने हो। तसर्थ यो चिजलाई हामीले बुझ्न आवश्यक छ। आजभोलि त सजिलो छ, बच्चा रोइराखेको छ कि बच्चा हाँसिरहेको छ कि के गरिराखेको छ त्यो पेटभित्र अल्ट्रासाउन्ड गरेर हेर्न पनि मिल्छ। तपाईँ श्रीमान श्रीमती झगडा गर्दाखेरि त्यो बच्चा रुन्छ, श्रीमान श्रीमतीले आनन्द सुखपूर्वक बस्दाखेरि उस आनन्द लिन्छ, सुख लिन्छ। तसर्थ हामीले आफ्ना बालबच्चालाई उचित संस्कार गर्भबाटै दिन चाहिँ सिकियो, गर्भबाटै दिन थालियो भने हाम्रो संस्कार विकास हुँदै जान्छ। यो त मैले बच्चा गर्भमै रहँदाखेरि कसरी संस्कारित बनाउन सकिन्छ भन्ने प्रसङ्ग यहाँहरूलाई राखेँ। संस्कार भनेको त के हो त भन्दाखेरि एउटा विशेष खालको चाहिँ प्रक्रिया हो जुन चाहिँ हाम्रो चित्तमा गएर बसेको हुन्छ। जति पनि हाम्रा व्यवहार हुन्छन्, हाम्रा चाहिँ एउटा स्वभावहरू हुन्छन्, ती सबै के हुन् त भन्दाखेरि संस्कारहरू हुन्। हाम्रो संस्कार स्वभावबाट देखिन्छ, व्यवहारबाट देखिन्छ। तसर्थ त्यो व्यवहार र त्यो स्वभावलाई परिष्कृत गर्ने माध्यम भनेका यी 16वटा संस्कारका विधिहरू हुन्। ती विधिहरू हामीले एकदमै सजगताका साथ, एकदमै होसपूर्ण तरिकाले चाहिँ हामीले यसलाई यदि आफ्नो जीवनमा उतार्यो भने हाम्रो जीवन पनि धन्य हुन्छ र हामीभन्दा पछिल्ला अब आउने पिँढीहरूलाई पनि हामीले राम्रो एउटा बाटो